साधु। नमो तस्स सम्मा सम्बुद्धस्स नमो तस्स नियालिकस्स धम्मस्स नमो तस्स अट्ठरीय पुद्गला महासंघस्स। त्रिरत्नमा सादर वंदना। शासन का उपचार्य आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। साथै सद्धर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मृत्यु कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मृत्युलाई अगाडि सारी धेरै समयको अन्तरालपछि फेरि सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई धर्मोपहार दिन गइरहेको छु। आजबाट सद्धर्म प्रेमीहरूलाई धर्मपद कर्मैसँग उपदेश धर्मरस अमृतोपदेश चाहिँ दिउँ। धर्मोपदेशलाई प्रारम्भ गरौँ। मनोकुभङ्गमा धम्मा मनोसेठा मनोमया मन साँचे बद्धुठेन भाषा पीवा करोति वा तत्त्वनं दुःखमं वेति चक्कं वहतो पदम्। इमं धम्मं देशनं अयं धम्म देशना कथं भाषिताते। मनोपुभङ्गमा धम्मा आदि गरिएको यो धर्म देशनालाई कहाँ चाहिँ भगवान शास्ताले उपदेश गर्नुभयो। सावथियं श्रावस्तीमा किङ आरभाति कसको कारणमा भगवान शास्ताले उपदेश गरी बक्सनुभयो त। चक्षुपाल थेरङ चक्षुपाल स्थवीरको कारणमा उपदेश गर्नुभएको यो मनोपुभङ्गमा धम्मा धम्मा चैतसिक आदि गरिएका धर्महरूमध्येमा मन चाहिँ पूर्वगामी हुन्छ। मन प्रमुख हुन्छ, मन श्रेष्ठ हुन्छ। मन साचे पदुठेन दूषित मनले जे चिन्तित यदि कुनै व्यक्तिले चिन्तन गर्छ मनन गर्छ, जे भाषति यदि कुनै वचन बोल्छ, जे करोति यदि कुनै कार्य गर्छ भने तत्त्वनं दुःख अन्वेति तत्त्व पदुट्ठ चित्तले दूषित चित्तले सोचेको बोलेको गरेको त्यो कारणले गर्दाखेरि नङ पुग्गलङ त्यो व्यक्तिको पछि पनि दुःख अन्वेति दुःख लागेर आउँछ। किमि व कसरी दुःख आउँछ त भन्दा भगवान शास्ताले चक्कङ व वहतो पदङ जस्तै बैलले गाडा तान्दाखेरि चक्का पछि लागेर आउँछ, एवं प्रकारले नै दुःख अन्वेति दुःख पनि पछि लागेर आउँछ भन्दा यो कथावस्तुतिर थोरै जाउँ। यो उपदेशलाई भगवान शास्ताले श्रावस्ती नगरमा चक्षुपाल स्थवीरको कारणमा उपदेश गर्नुभएको हो त। सावथियं किर महासुवर्ण नाम कुटुम्बीको आहोसी। श्रावस्ती नगरमा महासुवर्ण नाम गरेका एक कुटुम्बी थिए। उनी कस्ता थिए त भन्दा अढोच होती महाधनु महाभोगो
धेरै धन सम्पत्ति लौकिक सप्तरत्नले परिपूर्ण भएका थिए। र पनि यहाँ अर्थकथाचार्यहरूले अपुत्रको भौतिक धन सम्पत्ति त थियो रे, र पनि उनीमा अपुत्रको भन्ने बित्तिकै जनसम्पत्ति बनाऊ, सन्तान थिएनन्। ती सेठ एक दिन स्नान गर्नको निम्ति नदीमा जान्छन्। स्नान गरेर आगच्छन् तो वापस आउने क्रममा एउटा ठुलो विशाल वृक्ष, शाखाहरूले हाँगाहरूले सम्पन्न भएको त्यो वृक्ष देख्दाखेरि सेठको मनमा यो वृक्षमा ठुलो देवता हुनुपर्छ, शक्ति सम्पन्न देवताहरूले आराधना गरेको हुनुपर्छ भनेर त्यो भूमि वृक्ष भएको वृक्षको भूमि भागमा सफा सुग्घर गरेर सेतो चुनहरू छरेर बालुवाहरू छरेर सम्म बनाएर ध्वजा पताका तोरणहरू टाँगेर अनि सेठले प्रार्थना गर्छन्। कसरी भन्दाखेरि अञ्जलिं करित्वा दुई हात जम्ल्या गरेर सचे पुत्तं वा धीतरं वा लभेयं, हे रुखठ देवता, हे वृक्षदेव, सचे यदि म शिष्यलाई चाहिँ पुत्तं वा छोरा अथवा धीतरं वा छोरी प्राप्त भयो वा उपलब्ध भयो भने तुम्हाकं महासत्कारं करिष्यामि। म तिमी रुखठ देवता वृक्ष देवतालाई महासत्कारं महान सत्कार सम्मान पूजा करिष्यामि गर्नेछु भनेर पत्थनं कत्वा यसरी प्रार्थना गरेर पकामी उनी त्यहाँबाट आफ्नो घरतर्फ लाग्छन्। अतस न चिर सेव, यसरी उनले प्रार्थना गरेको चिरकाल नबित्दै उहाँको श्रीमती द्विजुकी हुन्छन्। त्यो कुरा उहाँको श्रीमतीले चाल पाइसकेपछि आफ्नो स्वामीलाई सूचित गर्छिन्। अति प्रसन्न भएर परिचारिकाहरू सेविकाहरू राखिदिनुहुन्छ। जब गर्भ छिप्पिन्छ 10 महिनाको भइसकेपछि पुत्तं विजायी पुत्र रत्नलाई जन्म दिन्छन् वा पुत्र रत्नको जन्म हुन्छ। यसरी नामकरण गर्ने दिनमा सेठीले मनन गर्छन्। अतनं पालेति वनपथिं निस्साय लद्धाता तस्सा पालेति नामं आकाशी, मैले पालन गरेको अथवा प्रार्थना गरेको भाकल गरेको वृक्ष देवताको प्रभावले मलाई पुत्र रत्न प्राप्त भयो वा लाभ भयो। त्यसर्थ यो छोराको नाम बाबुको नाम चाहिँ पालोति नामं आकाशी, पाल भनेर नामकरण गरियो। सा अपराभागे अन्यम्पि पुत्तं लभी, उहाँको श्रीमतीको तर्फबाट फेरि केही वर्षपछि अर्को एक पुत्र रत्न पनि लाभ हुन्छ र त्यो छोराको नाम चुल पालोति नामं कत्वा, सानो भएको हुँदाखेरि चुल पाल, सानोलाई चुल पाल हुने बित्तिकै अघि पाल भनेर नाम राखेको अटोमेटिकली स्वाभाविक रूपले नै महापालोति नामं आकाशी भनेर अर्थकथाचार्यहरूले जतलाइरहेका छन्। ते वयपत्ते घर बन्धने न बन्धिंसु, सधर्म प्रेमी उपासक उपासिकाहरू हो। जब ती दुई बालकहरू युवा अवस्थामा पुगे, वनपत्ते बाँसले परिपूर्ण भए, तन्नेरी भए, त घर बन्धने न, विवाहलाई के भनिन्छ? घरबार है, चारैतिरबाट बारिएको लाई के पनि भनिन्छ? जेल पनि भनिन्छ नि त। त्यही भएर हामीहरूले बर्मा भाषामा घरबारलाई ऐठाउँ भन्छ। ठाउँ भनेको जेल। सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यही भएर गृह बन्धन भन्छौँ नि हामी। के बन्धन? गृह बन्धनमा बाँधिए
त यसरी गृह बन्धनमा बाँधिएसकेपछि अपराभागे केही समयपछि माता पितरो कालम कंसु, मातापिताहरू वयोवृद्ध भए अनुसार उहाँहरू पनि दिवंगत भएर गए। त सबम्पी सम्पूर्ण भएका त्यहाँ जे जति पनि सम्पत्तिहरू थिए, करोडपति नै हुन् उनीहरू दाजुभाइ। त मातापिताहरूबाट शेष रहेका ती सम्पत्तिहरू भोग गरेर विचरिङ्सु आफ्नो गृहस्थी बन्धनमा गृही जीवनमा नै जीवनयापन गर्दै गए। तस्मिन् समये सत्था पवतित वरधम्म चक्को अनुपुब्बेन गत्वा अनाथ पिण्डिकेन महासेठिन आदि गरेर तस्मिन् समये त्यो समयमा सत्ता 6 भाग्यले परिपूर्ण भई बक्सनु भएका देवब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्ध पवतित वर अति उत्तम भएको धम्मचक्को धर्मचक्रलाई परिवर्तन गरेर अनुपुब्बेन आगत्वा कर्मैसँग वहाँ चरिका गर्ने क्रममा कहाँ आइपुग्नुभयो त? अनाथ पिण्डिकेन महासेठिन चतुपर्णा स कोटि धनं विश्व जित्वा कारेति जेतवन्ने विहारे। अनाथ पिण्डिक साउजीले 54 करोड धन सम्पत्ति विश्व जित्वा परित्याग गरेर बनाइदिनु भएको जेतवन्ने महाविहारे, जेतवन महाविहारमा विहरती 4 एरियापत कुशलपूर्वक विहार गरी बक्सिनुभयो। किन भगवान शास्ताले श्रावस्ती जेतवन राममा चाहिँ विहार लिनुभयो त भन्दाखेरि यहाँ अर्थकथाचार्यहरूले स्पष्टीकरण दिइरहेका छन्। सधर्म प्रेमी उपासकोपासिकाहरू महाजनं सग्ग मग्गे च मुख मग्गे च पत्तिठाय मानो। महाजनं बहुजनं धेरै प्राणीहरूलाई सग्ग मग्गे सुगतिको मार्गमा पतिठापय मानो प्रतिष्ठित गर्नको निम्ति के मार्गमा? सुगति मार्गमा। सुगति मार्ग मात्र हो त भन्दा होइन, मुख मग्गे च मुक्तिको मार्गमा पनि प्रतिष्ठित गर्नको निम्ति भगवान शास्ताले जेतवने अनाथ पिण्डिकसा आरमे भन्ने श्रावस्ती अवस्थित जेतवन राम अनाथ पिण्डिकले 54 कोटी धन खर्च गरेर बनाइराख्नु भएको त्यो विहार, रमणीय विहारमा भगवान शास्ताले विहार लिनुभएको किन त भन्दा सग्ग मग्गे मुख मग्गे प्राणीहरूलाई सुगतिको मार्गमा प्रतिष्ठित गर्नको निम्ति र मुक्ति मोक्षको मार्गमा प्रतिष्ठित गर्नको निम्ति भनेर सधर्म प्रेमीहरूले सम्झिराख्नु पर्यो, बुझिराख्नु पर्यो। अन्यथा फेरि भगवान शास्ता पनि 54 कोटी धन सम्पत्ति खर्च गरी बनाएर दिनुभएको विहारमा भन्ने फेरि अर्कै सोच पनि हुन सक्छ। किन त भन्दाखेरि भगवान शास्ताको जन्मलाई हेर्ने हो भने कपिल वस्तुमा, भगवान शास्ताको मामलीलाई हेर्ने हो भने देवदहमा, कोलीय रामग्राम। त शाक्यकुल वंशका 80,000 आफन्त ज्ञातिहरू मिलेर र साथै कोलीयहरू मामलीबाट 80,000 ज्ञातिहरू मिलेर बनाइराखेको रमणीय निग्रोध महाविहारे सबैलाई अवगत छ। निग्रोध महाविहारमा भनी भगवान शास्ता एकमेव वसावासिङ वसी, एकमात्र वर्षवास विहारली बक्सनु भएको थियो। हेर्नुहोस् त, आफ्नो मूल जन्मभूमि र आमाको मामला माइती दुई, ती 80,000 शाक्यकुल पुत्रहरूलाई जोड्ने हो भने 1,60,000 कुलपुत्रहरूले मिलेर अति नै रमणीय निग्रोध राम महाविहारलाई निर्माण गरिदिनु भएको थियो। त भगवान शास्ता त्यो विहारमा एकमेव वसवासिङ वसी भनेर यसरी अर्थकथाचार्य धम्मपद अट्टकथामा उल्लेख गरिएको छ।
अनाथ पिण्डिकेन कारिते जेत वन्ने महाविहारे एकु न विसति वसवासी। ल हेर्नुहोस्, अनाथ पिण्डिक नाम गरिएका, सुदत्त नाम गरिएका साउजीले कारिते बनाइदिनु भएको जेतवने महाविहारे, जेतवन महाविहारमा एकु न वसति भनेको 20मा एक कम, 19 वर्षवास, 20मा एक कम 19 वर्षवास श्रावस्तीमा त्यो जेतवन राम विहारमा। यता फेरि विशाखा मिघा र माते भन्ने उपासिकाहरू दायिकाहरू मध्येमा एतत् अग्र। विशाखा उपासिकाले 27 कोटी धनं परिचागेन, 27 कोटी धनं परिचागेन, 27 करोड धन सम्पत्ति परित्याग गरेर कारिते बनाइराखेको रमणीय पूर्वरामे पूर्वराममा 6 वर्षा नीति, 6 वर्ष। यता अनाथ पिण्डिकले बनाइदिनु भएको रमणीय जेतवन विहारमा 19, मिघा र माता विशाखा उपासिकाले बनाइदिनु भएको पूर्वराम विहारमा 6 जोड्दाखेरि 19 र 6 25 वर्षवास है। द्विनङ कुलानङ गुण महत्तङ पट्टिच्च, ती दुई भन्नाले विशाखा उपासिका र अनाथ पिण्डिक उपासकहरूको ती गुण महान भएको हुँदाखेरि उहाँहरूको त्यो महान गुणलाई पट्टिच्च आधार लिएर सावथियङ निसाय श्रावस्तीको आड लिएर भगवान् शास्ता पञ्चविंशति वर्षानि वसवासं वसी, 25 वर्षवास चाहिँ भगवान् शास्ता वर्षवास बसी बक्सिनुभयो। यसरी भगवान् शास्ता श्रावस्ती जेतवनमा पूर्वराम विहारमा विहार लिनु हुँदाखेरि अनाथ पिण्डिक उपासक र विशाखा उपासिकाहरू विहारमा दुई पटक जानुहुन्थ्यो। तर त्यसरी बिहारमा जाँदाखेरि तरुण भएका सामनेरहरू भनौँ, सामनेरहरूले दाताहरू आउँदैछन् भनेर ओलोके सन्ती हेर्छन् रे दाताहरूलाई। हेर्दाखेरि खाली हात जान योग्य हुँदैन भनेर तुच्छ हाथङ न गत पुब, उहाँहरू दुई उपासक उपासिकाहरू बिहार जाँदा कहिले पनि खाली हात जानु भएन। पुरे भत्तङ गच्छन्ता, भोजनको कृत्य पूर्वमा जाँदाखेरि खादनीय भोजनीय दानी, पण्डित भोजनहरू पिण्डपातहरू केही न केही गहेदवा लिएर गच्छन्ती जान्छन् भनी पच्छ भत्तङ गच्छन्ता, भोजन पछिको कृत्यमा जाँदाखेरि पञ्चभिषज जानी, 5 प्रकारका औषधिहरू र 28 पानानी पेय वस्तु, 8 प्रकारका पेय पदार्थ जुसहरू लिएर जाने गर्नुहुन्थ्यो। निवेशनेसुपन, आफ्नो निवास स्थान आफ्नो घर गृहस्थमा भनी तेसङ द्विन्नङ भिखु सहसानङ निचङ पञ्यात सने होन्ती, दैनिक 2000 सङ्घको निम्ति आसनहरू तयार ओछ्याइराखिन्थ्यो। आसनहरू ओछ्याइराखिन्थ्यो भन्नुको तात्पर्य भोजन आदि दैनिक रूपमा तयार गरिन्थ्यो है। यसरी ती दुई कुलपुत्र कुलपुत्रीहरूको महान गुणलाई हेरेर भगवान् शास्ता त्यहाँ यसरी 25 वर्षवास बस्नुभयो। अति नै श्रद्धा भएका उपासक उपासिकाहरूको कारणले गर्दाखेरि यसरी 2000 भिक्षु सङ्घहरूलाई पनि दैनिक आफ्नै घरमा भोजन आदि सबै व्यवस्था गरिएको थियो। भनेपछि अन्नपान भेषजेसु यो यङ इच्छति, जुन भिक्षु भन्तेजीहरूलाई जस्तो प्रकारको अन्नपान भेषज औषधिहरूको इच्छा हो त्यो ती भिक्षुहरूको इच्छा मुताबिक भोजन पिण्डपात र औषधिहरू त्यहाँ उपलब्ध हुन्थ्यो। सम्पजति भन्छ, सम्पूर्ण थियो भनिन्छ।
यसरी दैनिक दान गर्ने अनाथ पिण्डिकले तर पनि भगवान शास्तालाई कुनै पनि प्रश्न गर्दैनथे। सोकेर किन चाहिँ प्रश्न गर्नु हुन्न थियो त भन्दाखेरि बुद्ध सुखुमालो देवब्रह्म मनुष्यहरूका शास्ता अति सुकोमल भएको कारणले पनि र साथै खत्तीय सुकुमालो क्षेत्रीय खत्तीय राजकुलका सुकुमल भएको हुँदाखेरि बहुपकारमे गहपति मयङ धम्मङ देशेन्ती यी गृहपति चाहिँ धेरै उपकारी छन्। त भगवान मलाई धर्म उपदेश गरिदिनुहोस् भनेर मैले भन्दाखेरि भगवानलाई किलमेथाती दुःख दिएको हुन्छ। भगवान शास्ता गल्नुहुन्छ थाक्नुहुन्छ भनेर सथारङ अतिमत्त सिन्ने हे न भगवान शास्ताप्रति अति नै स्नेह भएको कारणले भगवान शास्ताप्रति अति नै आदर गौरव राख्ने स्नेह भएको कारणले पञ्जङ न पुच्छति सधर्म प्रेमी उपासक उपासिकाहरू अनाथ पिण्डिकले कहिले पनि प्रश्न गरेनन्। किन भन्दा भगवान शास्ताप्रति अति नै स्नेह भएको कारणले बिहान 4 बजेदेखि भगवान शास्ताको कार्य प्रारम्भ भएको भई सबैलाई अवगत भएको कुरा है। भगवान शास्ताले 24 घण्टामा 22 घण्टा कार्य गरेर जानुभयो। 2 घण्टा आफ्नो निम्ति यसो लेट्नको निम्ति र यसो फ्रेस हुनको निम्ति। अनि मैले पनि फेरि भगवान शास्तालाई प्रश्न गरेँ भने किल मेयाति अति नै भगवान शास्तालाई थकित हुनेछ दुःख दिएको हुनेछ भनेर उहाँले प्रश्न गर्नुहुन्थ्यो। र पनि भगवान शास्ता भनी मैले 4 असङ्ख्य 1 लाख कल्प पारमिता गुणधर्महरू पुरा गर्दै आए। त्यो 4 असङ्ख्य 1 लाख कल्प पारमिता गुणधर्महरू पुरा गर्ने क्रममा मेरो शरीर कस्तो हुन्थ्यो त भन्दाखेरि अलङ्कत पट्टियतङ पुरा मुकुटहरूले अलङ्कारहरूले सिंगारेको अत्तनो सिसङ छेदित्वा पारमिता गुणधर्म पुरा गर्ने क्रममा मैले आफ्नो शिरहरू कति छेदन गरेँ भन्ने कुरा थाहा छैन। अखिनी उपादेत्वा मैले आँखाहरू झिकेर दान गरेको आकाशको तारा समान भनिन्छ नि त हैन। हृदय मङसङ उपादेत्वा हृदयहरू मासुहरू दान गरेको पनि के महापृथ्वी समान भनिन्छ नि त हैन। रगतहरू दान गरेको 4 समुद्र समान भनिन्छ नि त है। पाणसमङ पुत्र दारङ परिचजित्वा यो मैले बोधि ज्ञान प्राप्त गर्नको निम्ति प्राण समान भएका मुटुका टुक्रा जाली र कृष्णाजिनीहरू जस्ता राजकुमारीहरूलाई पनि परिचजित्वा परित्याग गरेर पारमी यो पुरेन्तो पारमिता गुणधर्महरू पुरा गरे। त्यो पारमिता गुणधर्महरू मैले किन पुरा गरे त परेसङ धम्म देशनथ मेव प्राणीहरूलाई धर्मोपदेश गर्नको निम्ति अमृतोपदेश दिनको निम्ति धर्मरस रसपान गराउनको निम्ति पुरेसी मैले पुरा गरेको हुँ। हेर्नुहोस् त यता दायकले भगवान शास्ता थाक्नुहुन्छ गल्नुहुनेछ भनेर प्रश्न नगर्ने तर आफूलाई सेवा गर्ने सेवक दायकलाई चाहिँ भगवान शास्ताले मैले यो पारमिता गुणधर्महरू किन पुरा गरेको त भन्दाखेरि परेसङ धम्म देशनथ मेव पुरेसी प्राणीहरूलाई अर्कालाई धर्मोपहार दिनको निम्ति अमृतोपदेश दिनको निम्ति मैले पारमिता गुणधर्म पुरा गरेको हो। यसमङ यसर्थ मलाई यिनले यति सुरक्षा गरेका छन् त एकङ धम्म देशनङ कथेति एउटो न एउटो धर्म देशना त भगवान शास्ताले दिनुहुन्थ्यो नै। तर अनाथ पिण्डिक भनेका सबैलाई अवगत छ दानाभिरता उपासक भई बक्सेको हुँदाखेरि
भगवान शास्ताले अनाथ पिण्डिकलाई प्राय गरेर दान कथा सम्बन्धी नै उपदेश गरी बक्सनुहुन्थ्यो। त्यो समयमा श्रावस्तीमा लगभग 7 करोड जनसङ्ख्या भएको, आबादी भएको नगर देश है। त्यो 7 करोडमा 5 करोड त आर्य श्रावक थिए भनिन्छ। कसरी ती आर्य श्रावक भए त भन्दा तेसु सुत्थङ तेसु सत्थु धम्म कथङ सुत्वा, तेसु ती 5 करोड जनमानसहरू सत्थु देवब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्धको धम्म कथङ उहाँले उपदेश गर्नुभएको दान कथादेखि लिएर निखमे आनिसंस, निखमे आनिसंसबाट लिएर आफूले 4 असङ्ख्य 1 लाख कल्प पुरा गर्नुभएको, पुरा गरेर प्राप्त गर्नुभएको, बुझ्नुभएको, जान्नुभएको चतुरार्य सत्य, 4 आर्य सत्य धर्म देशना सुत्वा सुनेर 5 करोड जनमानस चाहिँ के त भन्दा आर्य श्रावकका जाता, आर्य श्रावक भएका थिए भने 2 कोटी 2 करोड चाहिँ पुथु जना पृथक जन थिए। आर्य श्रावकहरूको कृत्य काम के हो त सधर्म प्रेमीहरू हो भन्दाखेरि द्वे येसु किच्चानी भन्नेको छ। आर्य श्रावकहरूको काम भनेको 2टा रे। कति एउटा? 2टा सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यो के हो त भन्दाखेरि पुरे भत्तङ दाना देन्ती, पुरे भत्तङ दानङ देन्ती। 12 बजे भित्र भनौँ न, बिहान 6 बजेदेखि लिएर 12 बजेसम्म चाहिँ आर्य श्रावकहरूको कार्य भनेको दान दिने कार्य हो। पछा भत्तङ भोजन पछिको कृत्य भनेको गन्धमाला दिई हथा गहा पेत्वा धम्म सवर्ण थाय गच्छन्ति। हेर्नुहोस् त आर्य श्रावकहरूको कार्य कति एउटा? 2टा। एउटा 12 बजी भित्र चाहिँ दान आदि कार्य गर्ने, त्यसपछि 12 बजे पश्चात आफ्नो गर्नुपर्ने गरिसकेर अनि साँझतिर सुगन्ध माला फूल आदि सुगन्ध आदि लिएर चाहिँ धम्म सवर्ण थाय गच्छन्ति, भगवान शास्ता समक्ष धर्म सवर्ण गर्नका निम्ति जान्थे। अथेक दिवसे त्यसरी त्यो जाने क्रममा त्यो दिनमा पनि महापालो आर्य श्रावकको, महापालले पनि ती आर्य श्रावकहरू यसरी सुगन्ध माला आदि लिएर चाहिँ बिहारतर्फ गइरहेको देखेर अयं महाजनो कुङ हि गच्छति, यी महाजनहरू कहाँ गएका हुन् भनेर पुच्छित्वा उनले सोच। ती महाजनहरूले पनि धम्म सवर्ण, ती हामी धर्म सवर्ण गर्नको निम्ति जेतवनतर्फ जाँदैछौँ भन्दा अहम्पि गमिष्यामिति, म पनि गमिष्यामिति, म पनि जान्छु भनेर गत्वा जान्छन् र सथारङ वन्दित्वा, हेर्नुहोस् त जाने बित्तिकै भगवान शास्तालाई वन्दना गर्छन् र परिषदको एक छेउमा उनी धर्म सवर्ण थाय धर्म सवर्ण गर्न त आर्य श्रावकहरूको 2टा कामलाई पनि सम्झिराख्नुहोस्। हामीले त कहिले पनि भ्याउँदैनौँ, हामी नभ्याउनेमा पर्यौँ, किन हामी पृथक जन पर्यौँ। आर्य श्रावक